मैले हरिगाल जसरी प्रचार युद्धमा लाग्नुपर्छ भन्दा हरिगाल लगाउने कुरा गर्यो भने लगाउने नै हो, लगाउने नै हो। हाम्रा विरुद्ध सारा संसार माध्यम खन्याउन हुन्छ, लगाउन हुन्छ, अरिकाल भएर होइन, उनीहरू बारुलाको गोलो झुसे बारुला भएर खनिन हुन्छ, अनि हामी चाहिँ अरिकाल हुनु नहुने। त्यस कारण हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रा विरुद्ध फिजाउने झुट भ्रम जनतालाई अल्म ल्याउने धोका दिने खालका प्रचारबाजीहरूलाई अरिकाल भएर हामीले ध्वस्त पार्नु। अरिगाल भन्यो भनेर के भेट्टाए जस्तो गरेर, अरिगाल भन्यो अरिगाल भन्यो, तिन महिनासम्म अरिगाल भन्यो, छ महिनासम्म अरिगाल भन्यो, फेरि छ महिना गराउने यिनीहरू अरिगाल, एमालेको युवा पङ्क्ति अरिगाल, फेरि अब छ महिना गराउने। लोकतन्त्रका लागि, लोकतन्त्रको रक्षाका लागि लड्न पर्यो भने, अधिनायकवादका विरुद्ध लड्न पर्यो भने मेरो उमेर 50 वर्ष अगाडि जुन उमेर थियो अहिले पनि त्यही छ, तानाशाहहरूलाई 50 वर्ष अगाडिको भैँस निकालेर अधिनायकवादका विरुद्ध लड्न म अहिले पनि तयार छु। त्यसकारण म हीन भावनाबाट ग्रस्त भएर जस्ता सुकै परिस्थितिको सामना गर्न तयार छु, यदि डेमोक्रेसीका लागि आवश्यक पर्यो भने, यो देशका लागि बलिदान हुन अहिले पनि तयार छु, मसँग त्यही जोस त्यही जागर छ 50 वर्ष अगाडि। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ।